नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 4 मा हामी हेरौँ कि यहाँ क्लास गिभन नै छैन। हामी डेटा हेरौँ। डेटामा यहाँ कुनै क्लास गिभन छैन तर हामीलाई मिड वेजेस दिएको छ, मिड भ्यालुहरू दिएको छ। सो हामी मिड भ्यालुजहरूबाट क्लास कन्स्ट्रक्ट गर्नु पर्यो हामीलाई अब। ओके, सो हामीलाई यस क्वेशनमा क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट निकाल्न भनिएको छ। सो अब हामी क्लास कसरी कन्स्ट्रक्ट गर्ने त्यसतर्फ जाउँ। हामी यहाँ लेख्न सक्छौँ सल्युसन constructing classes from mid values and computing हामी के भन्न सक्छौँ यहाँ computing CF in given table. गिभन टेबल एक्चुअली नभनौँ किनभने गिभन यहाँ टेबल छैन। इन फलोइङ टेबल हामी तल गर्दैछौँ। इन फलोइङ टेबल। सो तलको टेबलमा हामी मिड भ्यालुजबाट क्लास कन्स्ट्रक्ट गर्छौँ। यो धेरै इजी छ एक्चुअली। हामी दुईटा मिड भ्यालु लिन्छौँ, ती दुवैलाई डिभाइड बाई 2 गर्छौँ। सो 1100 प्लस 1300 डिभाइड बाई 2 कति हुन्छ? 1200। सो हाम्रो लोअर लिमिट भयो 1200। ओके गुड। यहाँ एक्चुअली सेकेन्ड क्लासको लोअर लिमिट भयो 1200 भने फर्स्ट क्लासको अप्पर लिमिट भयो 1200। तर यहाँ कतिको इन्टरभल लिने त्यसका लागि हामी फेरि एउटा निकाल्छौँ। 1300 प्लस 1500 बाई 2 कति हुन्छ? 2800 बाई 2 1400। सो हामी हेरौँ कि यहाँ छ हाम्रो यो 1400। सो यो क्लास एक्चुअली 1200 टु 1400 भयो। सो यहाँ क्लास इन्टरभल 200 को छ। यसको मिनिङ यहाँ हाम्रो फर्स्ट क्लासको लोअर लिमिट 1000 हुनु पर्यो। सो 1000 टु 1200 हुनुपर्ने हो। सो यसरी गरेर हामी कन्स्ट्रक्ट गर्नेछौँ। तर एक्चुअली यति कुरा नभने पनि हामी डाइरेक्ट कन्स्ट्रक्ट गर्दै पनि हुन्छ। सो हामी डाइरेक्ट कन्स्ट्रक्ट गर्नतर्फ जाउँ। अब सबभन्दा पहिला हामी लङ इनफ फेरि टेबल बनाउनु पर्यो। सो हामी यत्रो बनाउँ। यहाँ हामी क्लास कन्स्ट्रक्ट गर्छौँ भने यहाँ हाम्रो गिभन मिड भ्यालुजहरू हुनेछन्, यहाँ हाम्रो फ्रिक्वेन्सी हुनेछ र यहाँ हाम्रो CF हुनेछन्। ओके, सो यसरी हामीलाई चारवटा कुरा चाहियो र हाम्रो चारवटा कलम्सहरू छन् यहाँ। ओके गुड। सो अब हामी सबै कुरा इनपुट गर्नतर्फ जाउँ। म फेरि धेरै सानो लाइन लियो, अलि मोटो ल्याउँ। ओके गुड। सो हामी यहाँ लेख्न सक्छौँ मिड वेजेस। हामी पहिलोमा लेखौँ मिड वेजेस। यो छ हाम्रो मिड वेजेस वा जे पनि होस्, मिड भ्यालुज लेखे पनि हुन्छ। भने यहाँ चाहिँ क्लासेस हामी लेख्नुपर्ने। यहाँ हामी सबभन्दा पहिला मिड वेजेसहरू कपी गर्दै जाउँ र क्लास कन्स्ट्रक्ट गर्दै जाउँ। सो चाहिँ 1100 र त्यसपछि चाहिँ हाम्रो 1300। ओके, र त्यसपछि चाहिँ हाम्रो 1500। सो हामी यसलाई 1500 गरौँ। ओके, र त्यसपछि चाहिँ हाम्रो 1700 र त्यसपछि चाहिँ हाम्रो 1900। ओके, र त्यसपछि चाहिँ हाम्रो 2100। ओके गुड। सो हामीले यसरी क्लासेसहरू कन्स्ट्रक्ट गऱ्यौँ। यहाँ एक्चुअली क्लास कन्स्ट्रक्ट गरेको छैनौँ, क्लास अब हामी कन्स्ट्रक्ट गरौँ। सो हामी मिड वेजेस पछि यहाँ के लेखेकै छैनौँ, हामी यहाँ लेखौँ क्लासेस वा एक्स लेखे हुन्छ अनि यहाँ एफ र यहाँ हामी CF राख्नेछौँ। सो अब हामी हेरौँ कि यहाँ 1100 र लाइक 1300 को बिचमा हुन्छ हाम्रो 1200 चाहिँ यहाँ अप्पर लिमिट यसको 1200 भने हामीलाई थाहा छ लोअर लिमिट 1000 राख्नेछौँ हामी यहाँ। सो 1000 टु 1200। सो यो हुनेछ 1200 टु 1400। त्यसपछि हुनेछ हाम्रो 1400 टु 1600। हामी हेरौँ कि सब मिड भ्यालुजहरू एक्ज्याक्टली फिट भइरहेका छन्। सो यो हुन्छ हाम्रो 1600 टु 1800। एक्चुअली मिड भ्यालु निकाल्नको लागि हामी फेरि क्लासको लोअर लिमिट र अप्पर लिमिटलाई एड गरेर डिभाइड बाई 2 गर्छौँ। सो हामी हेरौँ 1600 प्लस 1800 हुन्छ 3400 डिभाइड बाई 2 हुन्छ 1700। सो एक्चुअली करेक्ट भइरहेछ। र म यहाँ सबमा एउटै कलर युज गरिदिएँ। ओके, नो प्रब्लम, हामी यहाँ करेक्ट गरिहाल्छौँ। सो यो हुन्छ हाम्रो 1800 टु 2000 भने यो हुन्छ हाम्रो 2000 टु 2200। भने अर्को कलममा हामी लेखौँ। अब अर्को कलममा हामी लेखौँ यहाँ फ्रिक्वेन्सी कति कति छन्। सो यो छ 15, यो छ 20, यो छ 25, यो छ 12, यो छ म कहीँ मिस गरेँ होइन, 20 पछि 24 हुनुपर्ने। सो म यहाँ मिस गर्दै एउटा फ्रिक्वेन्सी। सो यहाँ हामी 24 गरौँ। सो 24, त्यसपछि 25, त्यसपछि 12 र त्यसपछि 4। ओके, भने CFहरू के छन् हामी त्यो पनि लेखौँ। सो CF अब क्यालकुलेट गर्नुपर्ने। CF हामी लेख्छौँ 15 15 plus 20 हुन्छ 35, 35 plus 24 हुन्छ 54,
54 + 25 हुन्छ 79 ओके 54 + 25 79 नै हुन्छ आई गेस सो 54 प्लस यहाँ गरौँ हामी 54 + 25 सो 54 + 25 79 नै हुन्छ त्यसपछि +12 सो त्यसपछि +12 हाम्रो कति छ हेरौँ 91 हामीले यहाँ कहीं मिस्टेक गर्यो जस्तो लाग्छ मलाई एक्चुअली म यहाँ बिचमै मिस्टेक गरेछु सो म यहाँ सब भ्यालुजहरू फिर्ता ल्याउँ एकचोटि त्यसपछि करेक्ट गरौँ एक्चुअली 35 + 24 हुन्छ हाम्रो 59 यही मिस्टेक भएको थियो त्यसपछि हुन्छ 59 + 25 हुन्छ हाम्रो 84 84 + 12 हुन्छ हाम्रो 96 र त्यसपछि 100 ओके गुड सो हाम्रो टोटल नम्बर कति आयो टोटल नम्बर आएछ हाम्रो 100 ओके गुड यहाँ अलि सिम्पल हुन्छ क्याल्कुलेसन्सहरू किनभने 100 आएछ यहाँ सो डिभाइड बाई 4 गर्ने इजी हुन्छ म त्यो भन्न चाहेँ यहाँ लेखौँ हामी अब Q1 class is equal to 100 divided by actually यहाँ फर्मुला लेखो सबभन्दा पहिला सो 100 डिभाइड डाइरेक्ट नै लेखौँ यहाँ लेखौँ हामी this is equal to n by 4th class like n by 4th terms class okay so n by 4th terms like class CLASS okay so n by 4 भनेको 100 by 4 जुन कि हुन्छ 25th terms class 25th terms class okay so अब 25th term class चाहियो हामीलाई 25th term हामी खोजौँ कहाँ छ हामी CF टेबलमा हेरौँ र यहाँ हेर्छौँ कि 25th term यहाँ पक्कै पनि 15 भन्दा ठुलो हुन्छ सो यहाँ पक्कै पनि यो हुनुपर्ने हाम्रो 25th लाइक टर्मको क्लास किनभने 15 टर्मसम्म यहाँ आइसकेछन् र बाँकीका टर्म्सहरू यहाँ छन् 35 सम्म सो 25th टर्म हाम्रो यही हुनुपर्ने सो 1200 to 1400 छ हाम्रो Q1 क्लास सो हामी लेख्न सक्छौँ यहाँ कि 1200 to 1400 actually this is equal to Q1 class so Q1 class is equal to this much so यहाँबाट के लेख्न सकिन्छ अब यहाँबाट लेख्न सकिन्छ कि L is equal to 1200 I is equal to 200 अनि हाम्रो यहाँ के छ अब I पछि F थाहा छैन हामी लेख्न सक्छौँ माथिबाट F is 20 भने CF यसको माथिको जुन कि 15 छ हाम्रो र n by 4 हामी निकालिसकेछौँ इट इज 25 ओके सो अब हामी सबलाई फर्मुलामा राखौँ हामीसँग जुन फर्मुला छ Q1 is equal to L plus n by 4 एक्चुअली यहाँ अगाडिमा I by F म छोड्दै यसपालि सो I by F फेरि n by 4 minus CF ओके यहाँ अझै भ्यालुज राखौँ हामी सो L is equal to 1200 plus I is 200 divided by frequency is 20 like this is multiplied by n by 4 is 25 minus CF is 15 यो सब कुरा तपाईँ राख्नुहुन्छ क्याल्कुलेटरमा तर यो इजी भएको कारणले हामी हातले पनि गर्न सक्छौँ सो यसको टोटल आन्सर आउँछ हाम्रो 1300 ओके सो Q1 is 1300 हामी लेख्न सक्छौँ तलमा कि therefore Q1 is equal to 1300 and this is our first important value भनेर अब यसपछि हामी सेकेन्ड इम्पोर्टेन्ट भ्यालु निकालौँ लेखौँ हामी नाउ Q3 class so Q3 class is equal to Q3 class is 3 times n by 4 so 3 times n by 4th term actually terms class okay so 3 times of 25 कति हुन्छ 75 so 75th terms class र 75th terms हाम्रो कहाँ छ फेरि माथि गएर चेक गरौँ 75th term हाम्रो यहाँ आउँछ किनभने 59 वटा टर्म हाम्रो माथि आइसकेछन् भने 59 भन्दा माथिका टर्म्सहरू तल छन् वा 84 सम्मका टर्म्सहरू यहाँ छन् सो यो हुन्छ हाम्रो Q3 क्लास 1600 to 1800 हामी यहाँ लेखौँ अब so Q3 class is equal to 1600 to 1800 अब यहाँबाट हामी लेख्न सक्छौँ कि L is equal to 1600 I is equal to 200 F is equal to फेरि माथि गएर हेर्नुपर्छ सो CF is equal to त्यो पनि थाहा छैन र 3n by 4 हामी लेख्न सक्छौँ कि this is equal to 75 सो F कति छ र F र CF कति छ हामी माथि गएर हेरौँ सो हाम्रो 1600 to 1800 जुन क्लास छ यसको हाम्रो लाइक F छ 25 र CF हामी पछाडिको लिन्छौँ 59 सो 25 र 59 हाम्रा भ्यालुजहरू छन्
हामी यहाँ तल आएर 25 and 59 राख्छौँ सो 25 and 59 अब हामी यहाँ सल्भ गर्दै जाउँ र हेरौँ के आउँछ सबभन्दा पहिला त फर्मुलामा राखौँ भ्यालुजहरू that Q3 is equal to L plus I by F multiplied by 3 times N by 4 minus CF. This is equal to 1600 plus I cha 200 divided by F cha 25 multiplied by 3N by 4 जुन छ 75 minus 59. यो सब कुरा तपाईं फेरि अब क्याल्कुलेटरमा राख्नुस् र आन्सर जे आउँछ त्यही छ हाम्रो आन्सर ओके सो आन्सर चाहिँ हाम्रो 1728 यो छ हाम्रो Q3 1728 ओके सो 1728 एक्चुअली स्पेशल नम्बर पनि छ यो 12 को क्यूब छ हाम्रो तर त्यससँग कुनै मतलब छैन अहिले सो हामी यहाँ सिम्पली लेखौँ Q3 इज इक्वल टु दिस मच अब हामी क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ सो QD क्वार्टाइल डेभिएसन इज इक्वल टु Q3 माइनस Q1 डिवाइडेड बाई 2 जुन कि हुन्छ 1728 माइनस Q1 कति थियो 1300 so minus 1300 divided by 2 which is equal to 428 divided by 2 so which is 214 okay good so यो छ हाम्रो क्वार्टाइल डेभिएसन अब क्वेशनमा जे थियो त्यही हुन्छ यसको युनिट त्यो नराखे पनि हुन्छ सो युनिट यसको थियो के छ वेजेस छ भने मनी रुपीज मा हुनु पर्यो सो यहाँ हाम्रो क्वार्टाइल डेभिएसन आएछ रुपीज मा रुपीज 214 ओके गुड अब हामीले क्वार्टाइल डेभिएसन निकाल्नु एक्चुअली कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो सो हामी लेखौं सो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन इज इक्वल टु Q3 minus Q1 divided by Q3 plus Q1 which is equal to माथिमा त हाम्रो Q3 minus Q1 कति छ एक्चुअली 214 को डबल जुन हुन्छ हाम्रो 428 divided by Q3 plus Q1 कति हुन्छ सो 1728 plus 1300 हुन्छ 3028 ओके र अब यो रेशियो निकाल्छौ भने यो आउँछ हाम्रो 0.141 ल एउटा अझै प्रिसाइज डेटा आयो हाम्रो यो भन्दा अगाडि पनि हामी फर्स्ट एक्जाम्पलमा हेरेथ्यौं यति राम्रो डेटा आएको थियो त्यहाँ भने यो पनि हाम्रो लाइक एक्चुअली आई थिंक यो सबभन्दा राम्रो छ किनभने फर्स्ट एक्सरसाइजमा हाम्रो आई थिंक 0.16 आयो थियो त्यो हिसाबले त हाम्रो यो अहिलेसम्मको बेस्ट डेटा छ सो क्वेशन नम्बर 4 वाज द बेस्ट डेटा दैट वी हैव टेकन इन ऑल द एक्जाम्पल्स सो अब हाम्रो यो लास्ट एक्जाम्पल थियो हामीले लगभग सबै प्याटर्नका क्वेशन हेरिसकेका छौं जुन कि एक्जाममा सोधिन सकिन्छन् तर यसभन्दा कुनै डिफरेन्ट प्याटर्नको क्वेशन आउँदा पनि आउँदैन हामी जुन फर्स्ट एक्जाम्पल सल्भ गर्यौं एक्जाममा सोधिने चान्स त्यही लाइक जुन प्याटर्न छ त्यो प्याटर्नको छ किनभने त्यहाँ कुनै कम्प्लिकेसन्सहरु छैनन् त्यो स्ट्रेट फरवर्ड छ डेटामा कुनै कम्प्लिकेसन छैन डाइरेक्ट कम्प्युटेसन गर्नु पर्यो तर यदि घुमाएको क्वेशन छ भने यी तीनटा प्याटर्न मध्ये कुनै सोध्न सक्छ हामीले अहिले सम एक्जाम्पल लाइक चारवटा एक्जाम्पल सल्भ गर्यौं र अब हाम्रो स्टडी क्वार्टाइल डेभिएसन को टपिक सकिन्छ अब हामी नेक्स्ट भिडियोमा मीन डेभिएसन फ्रम मीन र मीन डेभिएसन फ्रम मिडियन का बारेमा कुरा गर्ने